त्यसकारणले दुनियाँमा के गरेको थियो भने अब दुनियाँमा मान्छेहरूले अब हामी हरे राम हरे कृष्ण भन्छौँ अनि उनीहरूले त हरे क्राइस्ट अथवा मोहम्मद पैगम्बर भन्छ। त्यही भन्नु नि तपाईँले राजदरबारको सांस्कृतिक सम्पदालाई नष्ट गरेर एउटा कसैलाई करोडपति बनाउने काम गर्नका लागि तिमी विदेशको उदाहरण दिने लाज छैन होइन। अब त्यहाँ पनि एउटा होटल खोल्दैउ न अरू कहाँ पनि भएको थियो भने हामी पनि यहाँ जीवित कुमारी देवीमा त्यही गर्थ्यौँ। त्यो इन्द्र जात्राको रथ किन देखाउनु पर्यो विदेशमा देखाउँदैन त। यस्ता पाखण्डपूर्ण कुराहरूले हाम्रो देशको राष्ट्रियता संस्कृति सभ्यता बस्दैन। राज संस्थाको उपयोगिता बढ्यो भनेर होइन, हिजो तिमीले नेपाली जनतालाई जे भनेर झुट कुरा गरेर दिल्लीको 12 बुँदे समझदारीका दास भएका थियौ, नेपाली जनताको चेतना फर्क्यो। अब तिमीले भने मान्दैन होइन भने तिम्रो ताकत छ भनेदेखि कारबाही गरेर देखाउ न। मलाई लाग्छ नेपाली जनताले आफ्नो स्वविवेक प्रयोग गर्ने अनुकूल समय आउने बित्तिकै गणतन्त्रवादीहरूको कुनै गुन्जाइस छैन। अब अहिले राजाको पछाडि लाग्ने बित्तिकै दोहन गर्न त पाइँदैन, तर सिद्धान्तका लागि राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताका लागि राज संस्था वाञ्छनीय छ, हिन्दू राष्ट्र अपरिहार्य छ भन्यो भने अब हामीले भनेको सुन तिमीहरू, होइन भने राजावादी शक्तिहरूलाई भाड्ने काम नगर। अब तपाईसँग राज संस्थाको त्यो सिद्धान्त र आदर्शै छैन भने के भनेर तपाईँको पछि कुद्ने हो भने केही अर्थ लाग्दैन। केही 2-4-10 मान्छे भन्दा बाहेक तपाईँ किन बिहारी हुनु भएन, तपाईँ किन चाइनिज हुनु भएन, तपाईँ किन चाहिँ गोर्खे हुनु भएन, तपाईँ किन लमजुङे हुनु भएन, नेपाली भन्नु भने त्यो नेपाली नागरिकताको प्रमाणपत्र त पृथ्वीनारायण शाह नभएको भए हुँदैन थियो होला नि। सेना दिवस महाशिवरात्रि अनि हामीले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि मुकुन्द नरवडेले कसैको इसारामा नेपालले नक्सा निकाल्यो भन्छ, त्यही मुकुन्द नरवडेलाई मानार्थ सेनापति दिन्छौँ हामी। यसै कारणले यो देशको सेना प्रहरी लगायत तपाईहरू सेना प्रहरी पछाडि होला, नेपाली चाहिँ पहिले हो नि। त्यही जस्ताको तस्तै पास गर्छु भन्ने शेरबहादुर र त्यसैलाई त मान होस् भनेर प्रधानमन्त्री मान्ने, तर एमसीसी चाहिँ संशोधन गर्नुपर्छ भन्ने यी दुईटै सधैँ हुन् कि पागल हुन्। र एउटा भन्छ जस्ता तस्तै पास, अर्को भन्छ संशोधन सहितको पास भने एउटाले अर्काको मुखमा थुक्या होइन यो भने। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। आज हामी उहाँसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। हजुर धन्यवाद। अहिले यति बेला नारायण हिटी दरबारमा चाहिँ जुन रेस्टुरेन्ट सञ्चालन गर्ने जुन योगेश भट्टराई नागरिक उड्डयन तथा पर्यटन मन्त्री हुँदाखेरि नै जुन किसिमको सम्झौता भएको थियो बतास अर्गनाइजेसनसँग, त्यो अनुसार अहिले संरचना बनेर चाहिँ अब छिट्टै त्यहाँ रेस्टुरेन्ट चाहिँ सञ्चालन हुने तयारी भइरहँदाखेरि यतिखेर राज संस्था पक्षधरहरूले चाहिँ यसको विरोध पनि गरिरहेको अवस्था छ। सामाजिक सञ्जाल लगायत विभिन्न आम सञ्चारमा चाहिँ यसको विरोध गरिरहेको अवस्थामा चाहिँ यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? नारायण हिटी दरबारमा रेस्टुरेन्ट सञ्चालन गर्ने विषयलाई यसले कस्तो किसिमको प्रभाव पार्छ? धन्यवाद। यो वर्तमान राज्य प्रणाली नै नेपाल र नेपालीको सभ्यता संस्कृति धर्म संस्कार हाम्रो परम्परा रीतिथिति बन्दोबस्त सारा कुरालाई भाड्न बिगार्न र समाप्त गर्नका लागि यो राज्य प्रणाली आएको हो। गर्दा गर्दै हिजो भर्खरै तपाईँले सुन्नुभयो होला, यो गणतन्त्रको प्रणेता हुँ भन्ने माओवादीहरूले त अब न्वारन संस्कार त्यो पूजा कर्महरू कुराहरूमा पनि तल र माथि आदि इत्यादि के गर्ने नगर्ने के। मैले यो कुरा किन जोडेँ भने हाम्रो प्राचीन पृथ्वीनारायण शाहका पालिदेखिको अथवा त्योभन्दा पनि अघिदेखिको काठमाडौँ उपत्यकामा पनि त मल्ल राजाहरूले राज गरे। अब किराँत राजाहरू गोपाल वंशहरू थिए भनेपछि त्यो निरन्तरको पुरानो धरोहर संस्कार सभ्यतालाई समाप्त गर्ने कडी स्वरूप नारायण हिटीमा तपाईँले यो काम कारबाही गर्दै गर्नुभयो। ओम्नीसँगको ओम्नी ग्रुपमा लगेर तपाईँले हाम्रो गोकर्ण रिसोर्ट लगायतका
हाम्रा प्राकृतिक सम्पदाहरू जे हामीले संरक्षण गरेर बचाएर राखेका थियौँ तिनीहरूको कुन बुरी हाल गर्नुभयो। गर्दा गर्दै तपाईँहरूले पृथ्वीनारायण शाहको शालिग लात्ताले हानेर ढाल्नुभयो। कपिलवस्तुमा तपाईँहरूले बुद्धको शालिग तपाईँका अरिङ्गालहरूले ढाले अनि तिनै भगवान बुद्धको नाउँबाट अहिले पनि तपाईँहरू चाहिँ देशमा पर्यटन चलाउनुहुन्छ भनेदेखि यो सम्पूर्ण कुरा समाप्त गर्ने र खाली राष्ट्र लुटेर व्यक्तिगत धनी हुने गर्दा गर्दै कम्युनिस्टहरू त पैसा राख्ने ठाउँ नभएर पानी ट्याङ्कीमा नोट भर्ने, खाली ट्याङ्कीमा नोट भर्ने जे काम कार्यवाही कसुर गरेका छन् यो मुलुकको सांस्कृतिक सम्पदा संरक्षणको हिसाबले अखण्ड अपराध हो र यो कुराको प्रतिकार गर्नु नेपाली जनताको कर्तव्य हो। तपाईलाई होटल रेस्टुरेन्ट नै चलाउनु थियो भने यी तमाम अरू क्षेत्रहरू छैनन्, तपाईलाई नारायण हिटी नै किन चाहियो? किनभनेदेखि तपाईँ हाम्रो नेपालको राज संस्थाको ऐतिहासिक संस्कृति सभ्यता र परम्परालाई समाप्त पार्न चाहनुहुन्छ एकातिर, र अर्कोतिर देवादिदेव महादेवको मन्दिरमा चाहिँ करोडौँको अर्बौँको जलहरी चढाउनुहुन्छ, त्यहाँ पनि 11 करोड चाहिँ भ्रष्टाचार गर्नुहुन्छ। यिनै भ्रष्टहरूले गरेको काम कार्यवाही हुँदा नेपाली जनताले हेर्नु पर्यो कि मैले इन्द्रेणी खबर मार्फत आम नेपाली जनतालाई भनेको तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा मान्छे हुनुहुन्छ, मैले तपाईँको हात काटेँ, खुट्टा काटेँ, कोनिके काटेँ, गर्दा गर्दै तपाईँको घाँटी पनि काटेँ, गर्दा मान्छे त मर्यो। मर्दाखेरि त होइन श्रीमान मैले त विष्णु भट्टराईको देब्रे हात मात्रै काटेको, विष्णु भट्टराईलाई केही गरेको छैन, विष्णु भट्टराईको घाँटी मात्रै काटिदिएको, ऊ आफै मर्यो, मैले केही गरेँ भन्दा भन्दै देशको सभ्यता संस्कृति समाप्त पार्न लागे। र यो सभ्यता संस्कृति समाप्त पार्ने क्रममा अहिले यो होटल रेस्टुरेन्टको प्रश्न हो र यसलाई नेपाली जनताले प्रतिकार गर्नुपर्छ। यो नारायण हिटी सङ्ग्रहालयका त्यहाँका अधिकारीहरूले चाहिँ यो विषयमा प्रश्न गर्दाखेरि चाहिँ अन्य विदेशका अभ्यासहरूको उदाहरण दिएका छन्, अन्य सङ्ग्रहालयहरूमा नि त्यहाँ रेस्टुरेन्ट हुन्छ, यसले खासै त्यस्तो किसिमको अर्थ राख्दैन भन्ने किसिमका जवाफ दिएका छन् नि। अब तपाईँले जुन अघि भन्नुभयो धर्म संस्कृतिहरूमाथि चाहिँ निरन्तर यो प्रहार गर्ने, मास्दै जाने यो श्रृङ्खलाकै यसलाई चाहिँ निरन्तरताको रूपमा लिनुभयो, तर त्यहाँबाट चाहिँ अधिकारीहरूबाट चाहिँ यस्तो किसिमको जवाफहरू आइरहेको छ। मलाई त यस्ता प्रश्नहरू यो जिज्ञासाहरू सुन्दा पनि इन्द्रेणी खबर क्षमा चाहौँ मलाई रिस उठ्छ। भने संसारमा नेपाली जस्तै अनुहार भएको मान्छे अर्को ठाउँ किन पैदा भएन? मान्छे त छ त, तपाईँको चाहिँ आँखा कालो छ, त्यो अमेरिकामा बस्नेको चाहिँ त्यसको चाहिँ कुहिरे कसरी भयो त? दुनियाँको उदाहरण दिएर तपाईँ देशको सभ्यता सक्ने? तपाईँ त्यसो भने बेलायतको उदाहरण दिनुहोस् न त, राज संस्था किन समाप्त गरे? स्विडेनको उदाहरण दिनुहोस् न त, डेनमार्कको उदाहरण दिनुहोस् न त। त्यसकारणले दुनियाँमा के गरेको थियो भने अब दुनियाँमा मान्छेहरूले अब हामी हरे राम हरे कृष्ण भन्छौँ अनि उनीहरूले त हरे क्राइस्ट अथवा मोहम्मद पैगम्बर भन्छ, त्यही भन्नु नि तपाईँले। दुनियाँको उदाहरण हेर्ने होइन, हाम्रो देशको मौलिक सम्पदा संरक्षण, किनभने हामीले हाम्रो मौलिक सम्पदा कायम राख्यौँ भने अहिले एकछिनलाई मान्नुहोस् नारायण हिटी राजदरबार एउटा पर्यटकको आकर्षणको विषय त छ नि। ए हिजोका राजा महाराजाहरू कसरी बसेर छन्, के गरेर छन्, त्यसलाई जस्ताको तस्तै तपाईँले संरक्षण गर्नुभयो भने हाम्रो देशको पर्यटन बन्ने हो कि एउटा व्यक्तिलाई होटेल चलाउन दिएर अनि राजदरबारको चाहिँ भौतिक सम्पदा अथवा राजदरबारको सांस्कृतिक सम्पदालाई नष्ट गरेर एउटा कसैलाई करोडपति बनाउने काम गर्नका लागि तिमी विदेशको उदाहरण दिने लाज छैन? यसै कारणले गर्दाखेरि यो यस्ता खालका उदाहरणले मुलुकको सभ्यता संस्कृति बस्दैन। यो बतास अर्गनाइजेसनले पशुपतिको धर्मशालामा पनि त्यही किसिमको गतिविधि गरिरहेको छ। अब जस्तो अघि यहाँले ओम्नीको कुरा पनि गर्नुभयो, यो श्रृङ्खला चाहिँ कहिलेसम्म रहिरहने होला? हो, यो श्रृङ्खला तबसम्म जारी रहन्छ जबसम्म नेपाली जनता यसको प्रतिकार गर्न उठ्दैन। म तपाईँलाई अत्याचार गरिराखेको छु, तपाईँ हजुर भनेर मैले हात जोड्दै हुनुहुन्छ, मेरो धर्म मास्नुभयो, मेरो राज संस्था मास्नुभयो, मेरो परम्परा मास्नुभयो, मेरो चाहिँ लिपुलेख लिम्पियाद्वारा त्यो प्रश्नलाई अहिले त्यहाँ गएर टिङ्करमा जनगणना गर्नसम्म पनि नसक्ने भयो।
त्यसैलाई नमस्ते गरेर तपाईँ लाइन लागेर भोट हाल्नुहुन्छ अनि कहिलेसम्म भनेर तपाईँ सोध्ने कि मेरो धर्म संस्कृति सभ्यता नष्ट गरे यसलाई म प्रतिकार गर्छु भनेर तपाईँले त्यसको प्रतिकार गर्ने। यसको मतलब मैले गाउँ गाउँमा कुटाकुट गर्नुपर्छ भनेको होइन। तपाईँ तिनीहरूलाई राज्य सत्तामा पुग्ने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मतदान गर्नुहुन्छ। तपाईँहरू गर्दा गर्दै अहिले त नागरिकता नभएकोले भोट हाल्न पाउनुपर्छ भन्ने दिन आइसक्यो। यो कुरामा तपाईको सभ्यता, तपाईको संस्कृति, तपाईको राज संस्थाको एउटा पुरातात्विक महत्त्व, त्यसो भने त हाम्रो भक्तपुरमा पनि छ नि कुमारी देवी के होइन, अब त्यहाँ पनि एउटा होटल खोल्दैउ न। अरू कहाँ पनि भएको थियो भने हामी पनि यहाँ जीवित कुमारी देवीमा त्यही गर्थ्यौँ। त्यो इन्द्र जात्राको रथ किन देखाउनु पर्यो, विदेशमा देखाउँदैन त। यस्ता पाखण्डपूर्ण कुराहरूले हाम्रो देशको राष्ट्रियता, संस्कृति, सभ्यता बस्दैन र यो अपराध हो। यति बेला राज संस्थाको विषयमा जुन किसिमको एउटा लहर आइरहँदाखेरि चाहिँ जुन शीर्ष दलका नेताहरूले चाहिँ राजाप्रति विभिन्न व्यङ्ग्य बयान गर्दै विभिन्न शब्दबाणहरू पनि प्रयोग गरे। यसभन्दा अगाडि पनि शेरबहादुर देउवा, माधव नेपाल लगायतले त राजालाई चुनाव लडे भइगयो, राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष मानेर राप्रपाको उपाध्यक्ष बनेर बसे भइगयो नि राजा भन्ने किसिमका अभिव्यक्तिहरू पनि आयो। अहिले पछिल्लो समय बाबुराम भट्टराई भन्दैछन् राजावादीहरू ट्याउटाउ गरिराखुन् भन्ने किसिमको जुन किसिमको अभिव्यक्ति दिएका छन्। यसले चाहिँ यो पछिल्लो समय शीर्ष नेताहरूको चाहिँ यो राज संस्थाप्रति बढ्दै गएको जनलहरलाई देखेर चाहिँ आत्तिएको अवस्था हो। किनभनेदेखि जसको शक्ति छैन, क्षमता छैन, औकात छैन, त्यसलाई कसैले पुस्दैन। तिमीले ल्याएको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले भर्खरै हामी कुरा गऱ्यौँ, मठ मन्दिर देवालय, हाम्रा सांस्कृतिक धरोहर, सभ्यता, संस्कृति, हाम्रो त्यो हामीले त्यो गोकर्ण भन्यौँ अथवा बुढा नीलकण्ठ भन्यौँ, यी सम्पूर्ण हाम्रा धरोहरहरू एकपछि अर्को गर्दै समाप्त भए। हाम्रो धर्म समाप्त गरे, हाम्रो राष्ट्रिय पोसाक समाप्त गरे, हाम्रा हाँस उठ्दो यिनीहरू राजालाई चुनौती दिने र अनेक रत्तो कुरा गर्छन्। अस्ति भर्खरै दसैँमा असोज 26 गतेको दिन तपाईँले गोर्खाबाट फुलपाती ल्याएर हनुमान ढोका मनाउनु हो। गोर्खा दरबारबाट ल्याउनु भएको फुलपाती होइन, त्यो कसले लिएर आयो? नेपाली सेनाले लिएर आयो होइन? कहाँ राख्यो? हनुमान ढोका दरबारमा राख्यो होइन? अनि त्यसको बनाइ कहाँ गर्यो? टुँडी खेलमा गर्यो। अनि त्यो टुँडी खेलमा बनाइ गर्दाखेरि त्यो हाम्रो पृथ्वीनारायण शाहका पालिदेखिको त्यो संस्कृति र सभ्यता हेर्नका लागि त तिमी मन्त्री प्रधानमन्त्री भएका, तिमी राष्ट्रपति भएका त लाइन लागेका थियौ त। राज संस्थाको महत्त्व र औचित्य कति रहेछ? त्यो औचित्य देखाएर अहिले पनि खाँदैछौ। अनि अहिले राज संस्थाको उपयोगिता बढ्यो भनेर होइन, हिजो तिमीले नेपाली जनतालाई जे भनेर झुट कुरा गरेर दिल्लीको 12 बुँदे समझदारीका दास भएका थियौ, नेपाली जनताको चेतना फर्क्यो। अब तिमीले भने मान्दैन होइन भने तिम्रो ताकत छ भनेदेखि कारबाही गरेर देखाउ न। चुनाव लडे भइगयो नि, मलाई चुनाव लड्ने कि नलड्ने, कुन पार्टीमा जाने कि नजाने सिकाउने तपाईँको होइन भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। यही प्रचण्ड होइन विद्यादेवी भण्डारी राष्ट्रपतिलाई गाली गर्ने, गणतन्त्रको हिमायती राष्ट्रपतिलाई गाली गर्छ र यो राष्ट्रपति भन्दा त राजा हुँदा त देशको शान र मान थियो। देशको शान र मानलाई गाली गर्दाखेरि तिम्रो अपमान भयो कि भएन? यही शेरबहादुर होइन? यो गणेशमान सिंहको 107औं जन्मदिवसमा गएर गणेशमान सिंहको बखान गर्ने अनि राजा ज्ञानेन्द्रले ल्याइदिएको गणतन्त्र भन्ने, अनि गणेशमान सिंहले कहिले गणतन्त्रको कुरा गरेका थियो? त्यो गणेशमान सिंहको अपमान भयो कि सम्मान भयो? त्यो कुरा प्रकाशमानले बुझ्नु पर्यो नि। यस्ता खालका कुपुत्रहरू पैदा भएपछि, कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति, आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि पैदा हुन्छ, कुपुत्र पैदा भयो। अब नेपाली जनताले थाहा पायो होइन, यी अनन्त राजा पाल्ने काम छैन। एउटा संवैधानिक राज संस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भनेको कारणले गर्दाखेरि यिनीहरू तर्सिएका हुन्। यसमा राज संस्थावादीहरूको हौसला र ताकत बढेको हो भन्ने कुरा राज संस्थावादी साथीहरूले
नेपाली नागरिकले बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो तागत बढेको हो यतिखेर? निश्चित रूपमा। होइन भने एकछिनलाई मान्नुहोस् न, म मेरो कुनै शान शौकत अथवा पद प्रतिष्ठा पार्टी साँच्ची भन्ने भने ठिक छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग औपचारिक रूपले आबद्ध होला, त्यस्तो क्रियाशील आदि इत्यादि गरे पनि छैन, खोज्या पनि छैन। तर के हो भनेदेखि हामी यति कुरा राखिराख्दा किन सडकका जनताहरूले हामीलाई ढुङ्गा हान्दैनन्? किन बरु स्वागत सत्कार र फुलमाला गर्ने? हिजो पनि एउटा मुद्दामा बहस गरेर फर्केर आउँदै गर्दा एउटा मुद्दामा आएको मान्छेले झोला राखेर खुट्टामा ढोग्न खोज्छ। त्यस्तो कुरा नगर्नु पर्दैन। ठिक छ, तपाईँहरूलाई मेरो कुरा मन पर्यो होला, संवैधानिक राष्ट्र संस्था, अखण्ड राष्ट्र होइन हजुर, लौ न, यस्ता मान्छेहरू पनि हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यो गतिविधिसित यिनीहरू तर्सिएका हुन्। राष्ट्रवादी राष्ट्र संस्थावादी नेपालीहरूको हौसला बुलन्द हुन आवश्यक छ। यसले राष्ट्र संस्था छिट्टै फर्किने सङ्केत गर्दैछ। छिटो ढिलो अथवा यही मिति तोकेरै भन्नुभयो कुनै के भनेर आम संसारमा हेर्छ, म त्यस्तो चिप कुरा गर्न चाहन्न। तर राजनीति सम्भावनाको खेल हो। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। अहिलेको सम्भावना चाहिँ के छ? अहिले हामी जे देखिराखेका छौँ, मलाई लाग्छ नेपाली जनताले आफ्नो स्वविवेक प्रयोग गर्ने अनुकूल समय आउने बित्तिकै गणतन्त्रवादीहरूको कुनै गुन्जाइस छैन। र यो समय अनुकूल पनि हो। यसलाई संस्थागत गर्नका लागि हामी राज संस्थावादी शक्तिहरू नै एक ठाउँमा जुट्ने, एक ठाउँमा आउने गर्न नसकिराखेको त्यत्तिकै तड्कारो सत्य हो। तर के हो भने राज संस्थावादी शक्तिहरूलाई एक ठाउँमा आउन नदिनका लागि राजावादी शक्ति नै लागिराखेका छन्। त्यो पनि ठ्याक्कै तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। जस्तै यसभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापामाथि चाहिँ राजावादी अभियान सङ्गठन, विभिन्न पार्टी, अन्य पार्टीहरूले चाहिँ जुन किसिमको आरोप लगाएर यो नेतृत्व ठिक भएन, यो नेतृत्वले यस्तो यस्तो गलत काम गर्यो भनेर दिनदिनै दोहोऱ्याइ तेह्राइकन त्यही किसिमका भाषण कार्यक्रम आम सञ्चारमा त्यो बोलिरहेको पाइन्थ्यो। अहिले पछिल्लो समय नेतृत्व परिवर्तन भइसकेपछि पनि त्यो सबै राज संस्थावादीहरू चाहिँ एक ठाउँमा आउने भनेर पहल कदमी भइरहँदाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुराकानी गर्ने हो भने नि त्यही नेतृत्वको विरोधमा लागिरहेका छन् नि। यो प्रवृत्ति जुन विकसित भइरहेको छ नि, यो कस्तो किसिमको, यसले कस्तो प्रभाव पार्छ? अब विरोध त हेर्नुहोस्, भगवानको पनि हुन्छ, दैवको पनि हुन्छ। विरोध हुने बित्तिकै तपाईँ हच्किनु पर्दैन। र अर्को कुरा, तपाईँले विरोधलाई सकारात्मक रूपबाट लिनुभयो भने विरोधीले तपाईँलाई बाटो पनि देखाउँछ। त्यसबाट तपाईँ ज्ञान लिनुहोस्। एउटा भनाइ छ, मलाई मेरा दुष्ट मित्रहरूबाट बचाऊ भगवान, म मेरा सज्जन शत्रुहरूबाट आफै बच्छु। तपाईँलाई जसले चाहिने नचाहिने फुर्काइराखेको छ नि, उद्दण्ड बनाइराखेको छ, त्योसँग सतर्क हुनुहोस्। हित अहित विचार गर्नुहोस्। र तपाईँ विरोधको कुरा, सबभन्दा धेरै विरोधीको कुरा सुन्नुहोस्। जति विरोधीको कुरा सुन्नुहुन्छ उति तपाईँ प्रखर हुनुहुन्छ, तपाईँलाई उति ज्ञान हुन्छ। अनि उसले विरोध गरिदिएन भने त तपाईँ निरङ्कुश भइहाल्नुहुन्छ नि। तर प्रश्न के हो भने, फेरि पनि दोहोऱ्याएर म भनौँ, हिजो राजाले मन्त्री बनाएका मान्छेहरू, पद प्रतिष्ठा दिएका मान्छेहरू नै अहिले होइन म राजाको टाइममा त मन्त्री थिएँ, कुनै के थिएँ, म तेरो अध्यक्षतामा त बस्ने होइन। तपाईँले सकेको भए त राजतन्त्र जाँदै जाँदैन थियो नि। त्यसैले राजाले हिजो तपाईँलाई जे सम्मान दिनुभएको थियो, हामीले पनि सम्मान दिएका छौँ। तर अब तपाईँ हामीलाई साथ दिनुहोस्, हामी अगाडि हुन्छौँ, तपाईँ हामीलाई ज्ञान बुद्धि दिने काम गर्नुहोस् भन्ने कुराको लागि चाहिँ राज संस्थावादी ठुला मान्छे हुँ भन्ने तिनीहरू नै नमान्ने। यसै कारणले गर्दाखेरि यो अहिले मैले जे भने, यो कुरा सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरूले मनन गर्नुभयो भने धेरै थोरै मान्छे पछाडि छुट्नु होला। होइन भनेदेखि सबै साथीहरू हामी एकताबद्ध भएर गयौँ भने भाउ खोज्ने खोजिरहन्छ नि। एउटा हिन्दीमा भनाइ छ, भाउ खोज्नेहरू चाहिँ किन खोजिरहने रहेछन्? के होइन, किन तपाईँ हेर्नुहोस् न, एक अर्थमा यो अलिक कडा शब्द हुन्छ, त्यसको लागि म क्षमा चाहौँ। एक अर्थमा राजावादीहरू एक अर्थमा यति निकृष्ट र घटिया हुँदा रहेछन्। राजा महेन्द्र वीरेन्द्रकै पालीदेखि
जो नेपालका पहाड पाखा कन्दरा कहाँ कहाँ बसेका मान्छेहरू थिए ती मान्छेहरूलाई राजाले ल्यायो, मन्त्री बनायो, राष्ट्रिय पञ्चायत बनायो अथवा के बनायो, पद प्रतिष्ठा अञ्चलाधीश सुविधा के दियो। अहिले तिनीहरूको घरमा जाँदाखेरि नारायणहिटी भन्दा राम्रो सजी सजाउ झकी झकाउको वैभव र सम्पत्ति छ तिनीहरूसँग। राजतन्त्र ढल्यो भन्छन्, राज संस्था समाप्त हुँदा एक दिन घरबाट बाहिर निस्केनन्। अहिले पार्टीमा काम कारबाही गर्न सहयोग गर्न आऊ भनेर म त हिजो मन्त्री पो भएको थिएँ। लाज छैन? तपाईँ पछि बस्नुहोस्, हामीलाई गर्न दिनुहोस्। ठिक छ, यो कुरा गल्ती भयो भट्टराईजी, यो कुरा हुँदैन, तर आलोचना गर्ने बित्तिकै रिसाउने नगर्नुहोस्। राजनीति गर्छु भन्ने तपाईँलाई बेस्याको पनि एउटा भोट चाहिन्छ, विदुषीको पनि चाहिन्छ, पशुपतिमा घन्टी बजाउने पुजारीजीको पनि चाहिन्छ, मासु खानु हुँदैन भन्ने प्रणामीको पनि भोट चाहिन्छ, दिनेपछि बाख्रो काटेर मासु बेच्नेको पनि भोट चाहिन्छ। तपाईँ रिसाएर हुन्छ? तपाईँसँग त्यो सबै पचाउन सक्ने क्षमता हुनुपर्छ, अनि मात्रै राजनीति हुन्छ। आमाका जठराग्निको हुँ बिरुवा, अग्राख डर्दैन यो, आगाको बिरुवा सितिमिति कहाँ हुर्केपछि मर्दथ्यो भने राजनीति गर्ने मान्छेसँग त्यो क्षमता, त्यो शक्ति हुनुपर्छ। मुर्दाबाद भनेको सुनेर हिँड्नुपर्छ। ए मलाई किन मुर्दाबाद भन्यो भनेर बुझ्नुपर्छ। मुर्दाबाद भन्यो भनेर लाठिहान भने होइन। अहिले तपाईँ हेर्नुहुन्छ अदालतमा चलेको बेथितिको बारेमा कुरा गर्दा फेरि लामो कुरा हुन्छ। हामी कहाँ नेपाल प्रधान न्यायालय ऐन 2013 आएदेखि राजतन्त्र निरङ्कुश, कोनी के पञ्चायत निरङ्कुश, जे निरङ्कुश भन्नुहुन्थ्यो तपाईँहरू, तर नेपाल बार एसोसिएसनभित्र मुर्दाबाद भन्नुहुन्थ्यो, कहिले पुलिस पस्दैन थियो। अहिले चोलेन र शमशेरले परमादेशको सरकार बनाइदिएपछि त्यही परमादेशको सरकारका पुलिसहरू भित्र बसेर लाठी हानेर वकिलहरूको अहिले 12 बजे छ भने कुन प्रजातन्त्र रहेछ, कुन लोकतन्त्र रहेछ? अनि यस्ता खालका राजावादी, जब राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए त्यतिखेर राजा ज्ञानेन्द्रले बनाएका 5-5वटा मन्त्रीलाई एकैचोटि जेलमा थुन्यो तत्कालीन सरकारले। तिनीहरूको वकिल म को राजावादी सर्वोच्च अदालत आयो। अनि अहिले पार्टीमा त मन्त्री भएको थिइस्, तँलाई ठाउँ दिनुपर्ने। पारसलाई उहाँ जेलमा थुन्दाखेरि चितवन गरेर कसले छुटायो? राजा ज्ञानेन्द्रलाई कृष्णजंग रायमाझीको आयोगले स्पष्टीकरण सोद्धाखेरि त्यो कुरा आवश्यक छैन भनेर कसले भन्यो? ए अहिले तिमी हिजो राजाले मन्त्री बनाएको थियो अनि तिमीलाई अहिले पहिलो ठाउँ चाहियो होइन? यसकारण राज संस्थाको लागि काम गर्ने हो भने हिजो राज संस्थाको नाउँबाट बहुत मुलुकको दोहन गर्यो कमल थापा जस्तो। अब अहिले राजाको पछाडि लाग्ने बित्तिकै दोहन गर्न त पाइँदैन। तर सिद्धान्तका लागि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राज संस्था वाञ्छनीय छ, हिन्दू राष्ट्र अपरिहार्य छ भन्यो भने अब हामीले भनेको सुन तिमीहरू, होइन भने राजावादी शक्तिहरूलाई भाड्ने काम नगर। राजावादीहरूलाई राजावादी हुँ भन्ने आम साथीभाइहरूलाई र राजावादी मात्रै होइन तमाम नेपाली जनतालाई नेपालको राष्ट्रिय एकता, शान्ति, समृद्धि, समुन्नति, सम्प्रभुता, स्वाधीनता जस्ता कुराको लागि राज संस्थाको नेतृत्वमा मात्रै नेपालको निरन्तरता रहने रहेछ भन्ने कुरा यो 15-17 वर्षको ज्ञानबाट जे थाहा भएको छ। अब जुनसुकै वादी होस्, राज संस्थाको अपरिहार्यलाई महसुस गरेर राज संस्थावादी शक्तिलाई अगाडि बढाउनका लागि सम्पूर्ण नेपालीहरूको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्न चाहन्छु। अलिकति पुस 27 गतेको विषयमा कुराकानी गर्दाखेरि राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ बिदा दिनको लागि चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझायो राष्ट्रिय प्रजातन्त्र पार्टीले। र पुस 27 गतेकै कुराकानी गर्दाखेरि चाहिँ त्यो दिनमा कमल थापाले चाहिँ छुट्टै अभियान घोषणा गर्ने जुन तयारी गरेका छन्, यसले चाहिँ पार्टीलाई कतातर्फ अगाडि लाग्छ? यसले पार्टीलाई कुनै भूतपूर्व भविष्यति केही असर गर्दैन, कुनै अर्थ राख्दैन, कुनै अर्थ। एकछिनलाई मान्नुहोस् न, तपाईँ मोटरसाइकलमा हिँड्नु भएको छ र यहाँबाट तपाईँ 10 मिनटमा कोटेश्वर पुग्नुभयो भने अब मोटरसाइकल छोडेपछि होइन अब म चाहिँ 6 मिनटमा यो माइतीघर मण्डला हिँडेर पुग्छु भन्यो भने आउनुहुन्छ? कमलजीलाई कमलजी बनाएको राज संस्थाले होइन। र अहिले कमलजीलाई मतदान गर्नु नपर्ने कारण उहाँले जुन संसद सदस्य बनाउने र मन्त्रीहरू बनाउने र
जसरी उत्कृष्ट संविधान बनाउने, गणतन्त्रको संविधान बनाउने, गणतन्त्रको राष्ट्रपतिलाई सही छाप गर्ने, बरु मधेसवादी दलले संविधान सभा बहिष्कार गरे त्यो नगर्ने, मनपरी गर्ने कुराको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले राज संस्थावादी शक्तिले तपाईँलाई मत नदिएको होइन। अब तपाईँसँग राज संस्थाको त्यो सिद्धान्त र आदर्शै छैन भने के भनेर तपाईँको पछि कुद्ने हो भने केही अर्थ लाग्दैन, केही 2-4-10 मान्छेभन्दा बाहेक। पार्टीभित्र रहेर छुट्टै फरक खालको अभियान सञ्चालन गर्न मिल्छ? सिद्धान्तको प्रतिकूल रहेर मिल्दैन, व्यवहारको प्रतिकूल मिल्छ। जस्तै नेपाली काङ्ग्रेसमै पनि हेर्नुहोस् होइन। अनि तपाईँ अहिले पार्टीको सभापति चुनाव जित्नुभयो होला, तपाईँको कार्यप्रणालीसँग म असहमत छु। तपाईँले पुस 27 गते काठमाडौँमा कार्यक्रम गरौँ, देशको राजधानी हो भन्नु होला, म भन्ने होइन पृथ्वीनारायण शाह गोर्खैमा गरौँ भन्ने होला। अर्को साथीले भने गोर्खा र काठमाडौँ कति गर्ने यार, म महेन्द्रनगरमा गएर गरौँ, सिमानामा देखाउँ भन्ने होला। त्यसमा चिज भयो। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको प्रतिकूल चाहिँ काम कारबाही गर्न पाइँदैन। पुस 27 गतेकै दिनमा चाहिँ सरकारले यदि बिदा दिन्छ भने चाहिँ त्यो दिन विजय जुलुस मनाउने र बिदा दिँदैन भने स्वाभाविक आन्दोलन गर्ने होइन। त्यसो त पुस 27 गते त्यो किसिमको अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तित्वहरूले के गर्नु भएको छ पार्टीले मलाई थाहा छैन। धार्मिक सङ्घ सङ्गठनहरू पनि अनि हामीले अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले हामीले चाहिँ पुस 27 गते पृथ्वी जयन्तीको दिन गोर्खामा कार्यक्रम गर्ने भन्ने हाम्रो सल्लाह परामर्श हुँदैछ, हामी गर्दैछौँ। त्यसैले इन्द्रेणी खबर मार्फत पनि जसले तपाईँ हामी तमामलाई नेपाल र नेपाली बनायो, तपाईँको खल्तीमा रहेको नागरिकताको प्रमाणपत्र पृथ्वीनारायण शाह नभएको भए त्यो हुने थिएन। म तपाईँलाई भनौँ, मलाई यो देशको राष्ट्रपतिजीले होला, अब उहाँको आफ्नो कुनै कुराले होला, मलाई भेटौँ भन्नुभयो, मैले चाहेर होइन, भेटौँ भन्नुभयो, मैले भेट्दा मैले राष्ट्रपतिजीलाई भनेछु तपाईँको खल्तीमा रहेको नेपाली नागरिकताको प्रमाणपत्र महामहिम त्यो पृथ्वीनारायण शाहले बनायो होइन। यसमा विवाद छैन। अब फेरि म त राजावादी मान्छे भनेर मैले भने होइन, विचार र अभिव्यक्तिको कुरामा कसैलाई इन्कार गर्ने कुरा छैन नि, राम्रो कुरा भन्नुभयो उहाँले पनि। तर मैले उहाँलाई त्यो भन्दाखेरि यी तमाम तपाईँ कसरी नेपाली हो, तपाईँ किन बिहारी हुनु भएन, तपाईँ किन चाइनिज हुनु भएन, तपाईँ किन चाहिँ गोर्खे हुनु भएन, तपाईँ किन लमजुङे हुनु भएन, नेपाली भन्नुभयो नि। त्यो नेपाली नागरिकताको प्रमाणपत्र त पृथ्वीनारायण शाह नभएको भए हुँदैन थियो होला नि, तिम्रो हाम्रा पूर्वज नभएको भए। त्यसकारण नेपाली हुनलाई, नेपालीको सम्मान गर्नलाई पृथ्वीनारायण शाहको सम्मान होइन, तिमीले पृथ्वीनारायण शाहको सम्मान गर्यौ भने त्यो तिम्रो आफ्नो सम्मान हो, राष्ट्रियताको सम्मान हो। त्यो गर्नका लागि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अनुरोध गर्छु। अहिले अब यो गणतन्त्र स्थापना भइसकेपछि 14-15 वर्षको अवधिमा चाहिँ अब केही शीर्ष नेताहरू पनि यो पृथ्वीनारायण शाहको विषयमा चाहिँ अहिले खुलेर आउन थालेका छन्। जस्तो पछिल्लो समय गोकुल बास्कोटा पनि पृथ्वीनारायण शाहको खुलेर तारिफ गरे एउटा कार्यक्रममा। यो किसिमको गतिविधि चाहिँ बिस्तारै अझै खुल्दै जाने अवस्था चाहिँ आउनलाई अझै समय लाग्छ। तपाईँले गाईलाई सुँगुर हो भनेर 2-4 चोटि मासु खाने जे काम गर्नुभएको थियो, त्यो खाएपछि तपाईँलाई अपराध पश्चाताप भयो, हीनता बोध भयो, शरीर दुब्लायो, छेरपाटी लाग्यो। होइन, राष्ट्र निर्माता त पृथ्वीनारायण शाह नि हुन् रहेछन्। दो लेट देन नेभर, ढिलो आओस् दुरुस्त आओस् भने जस्तै यो कुरा हामीले चाहिँ पहिल्यैदेखि बुझ्यौँ र हामी राज संस्थाको निरन्तरतामा छौँ। अब 17,000 मान्छे मार्नेले भर्खर दसैँको टिका लाउँदैछन्, ऊ माला लगाएर माओवादीको पार्टी अफिसमा के अरे महासम्मेलन गर्ने, टिका लगाउने, विजयको टिका लगाउने, माला लगाउने, अनि हँसिया हथौडा झन्डा लिने। हँसिया हथौडा झन्डा चाहिँ 1996 मा सोभियत सङ्घ पतन भएपछि, गोर्बाचोभले राजीनामा गरेपछि सोभियत सङ्घ टुक्रेर अरू 15वटा देश बने, रुस लगायत। अनि त्यसै दिन क्रेमलिनबाट त्यो हँसिया हथौडा झन्डा झारियो र अहिले कुन धरातलमा पुगेको छ, त्यही बोकेर हिँड्नेहरूलाई अब त्यो राज संस्था बुझ्नलाई, पृथ्वीनारायण शाह बुझ्नलाई अलिक समय लाग्यो होला नि त। अब
अहिले पछिल्लो समय देशको राजनीतिको विषयमा कुराकानी गर्ने हो भने चाहिँ तपाईँले बारम्बार अन्तर्वार्तामा विभिन्न भाषणमा भन्ने गर्नुहुन्थ्यो यो सेना प्रहरी चाहिँ यी नेताहरूलाई सलाम गरेर बस्छ, त्यो हेर्दा पनि आफैलाई दुःख लाग्छ भनेर भनिरहँदा अहिले रामकुमारी झाँक्रीको चाहिँ पिर्के सलामीको खुबै चर्चा छ। पिर्के सलामी दिएको विषय चाहिँ यतिखेर सामाजिक सञ्जालमा विभिन्न किसिमका ट्रोलहरू बनिरहेका छन्। यो सलामीको विषयमा कुराकानी गर्दा एक समय त यो पिर्के सलामीको लहरै चलेको थियो। अहिले फेरि रामकुमारी झाँक्री जो आफै चाहिँ केही समय अगाडि सामाजिक सञ्जाल ट्विटर लगायतमा चाहिँ यो पिर्के सलामीको विरोध गरिरहने व्यक्ति चाहिँ यो गणतन्त्रमा अहिले मन्त्री भइसकेपछि आफै पिर्के सलामी लिइरहेकी छिन् र प्रहरीहरू चाहिँ सलाम गरेर बसिरहेका छन्। यो अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँ? हुन त अब यी पात्रको नाउँ लिन म उपयोग पनि ठान्दिनँ। म यो लिएर मेरो आफ्नै स्तरै घट्ने हो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। जे छ मेरो, हालाकि मेरो त्यस्तो कुनै पद प्रतिष्ठा केही छैन, तर तपाईँहरूलाई पीडा लाग्दैन? अहिले यो देशमा 100 जना मन्त्री छन्, लगभग 70 जना मन्त्री छन् 8वटा प्रदेशमा। अनि ती मन्त्रीको मन्त्रालयलाई घर छैन, अफिस छैन। सालको एउटा मन्त्रालयको 1 अर्ब खर्च छ। कहाँबाट आउँछ त्यो पैसा? तपाईँ कर तिर्नुहुन्छ, तपाईँ ट्याक्स तिर्नुहुन्छ। तपाईँ आम संसारकै मान्छे भए पनि दर्ता गर्दा त 2 रुपियाँ 4 रुपियाँ दस्तुर फिस त तपाईँले त्यो पनि पैसा तिनीहरूले खाएका छन्। अनि अहिले एउटा राष्ट्रिय गान आएको छ, सार्वभौम भई फैलिएका मेची महाकाली। म यसलाई राष्ट्रिय घाती गान भन्छु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? तिम्रा हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा बनाऊ। अनि सयौं थुङ्गा फुल भनेको मखमली मात्रै हो, सयपत्री मात्रै हो, क्यातुके मात्रै हो भने ती विभिन्न थरीका फुलहरू सयौं थुङ्गा फुलको एउटै माला रहेछ नेपाली। त्यो माला बनाउनलाई जोड्ने धागो के हो? कहाँ छ त्यो धागो? हिजो त राजा राष्ट्रिय एकताको प्रतीक थियो, अहिले पार्टीको झोले भएर चुनाव जितेर आएको राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ। एउटै माला नेपाली कसरी बनाउनुहुन्छ? त्यति मात्रै होइन, सानोमा सुन्थेँ, अब भने पनि होला, म गीत सित गाउन त जान्दिनँ। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामी गीत गाउँथ्यौँ। अहिले सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईँले अब किल्ला र काङ्गडा छोड्नुभयो, तपाईँको सार्वभौमिकता मेची महाकाली, तपाईँ त्यसलाई राष्ट्रिय गान भन्नुहुन्छ। नेपालीहरू मेरा साना दुःखले आर्याको मुलुक होइन, प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाह यत्रो राष्ट्र आर्जन गर्ने, त्यसलाई समाप्त गरेर अनि मेची महाकालीमा सीमित। अनि जयसिंह धामीलाई तुइन चोडाएर इन्डियन एसएसबीले मार्दा नेपाली भाइहरूले जुलुस निकाल्यो भने पुलिसले लाठी हान्छ। यो देशको सेना प्रहरी, सेना दिवस, महाशिवरात्रि, अनि हामीले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि मुकुन्द नरवडेले कसैको इसारामा नेपालले नक्सा निकाल्यो भन्छ, त्यही मुकुन्द नरवडेलाई मानार्थ सेनापति दिन्छौँ हामी। यसै कारणले यो देशको सेना प्रहरी लगायत तपाईहरू सेना प्रहरी पछाडि होला, नेपाली चाहिँ पहिले हो नि। किनभने भर्खरै अफगानिस्तान हामीले हेऱ्यौँ, 87,000 तालिबानी लडाकुसँग 3 लाख अफगानी सेना किन युद्ध लडेर? किनभने अफगानी सरकारी सेना त भर्जिन मदर र लिभिङ टुगेदर अमेरिकीको अन्डरमा थियो नि। अनि ती अफगानी सेना त सबै मुस्लिमका छोराछोरीहरू थिए नि। यसैले गर्दाखेरि 87,000 तालिबानीले आउँदा देशको धर्म संस्कृति सभ्यताको लागि युद्ध गरेन, अशरफ खानी भागेर गयो। त्यो कुरा नेपालको सेना प्रहरी सुरक्षा निकायलाई स्मरण गर्नका लागि निवेदन गर्छु म। हुन्छ, हामी अन्तिममा पनि छ यो कुराकानीको।
यो एमसिसीको विषयमा चाहिँ एमसिसी जसरी पनि अगाडि बढाउनको लागि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री जसरी लागिरहेका छन्, प्रचण्डले यो अमेरिकाले जुन किसिमले सरकारको अर्थ मन्त्रालयबाट जवाफ माग्दाखेरि जवाफ पठाउँदा यो संशोधन हुन सक्दैन भनेर भनिरहँदाखेरि पनि प्रचण्डले यो संशोधनसहित चाहिँ पास गर्ने कुरा अगाडि बढाइरहँदाखेरि चाहिँ अब यो एमसिसीको विषय कसरी अगाडि बढ्ने देखिन्छ अहिलेको अवस्थामा? मैं अहिले भर्खरै हामीले अगाडि गरेका कुराहरूसँगको यो अनुन्याश्रित पार्ट हो, इन्सेपरेबल अथवा यो अविच्छिन्न हो। यो सरकारले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर एमसिसीमा जे लेखिएको छ त्यसले नेपालको स्वतन्त्रता सार्वभौम सत्ता नै अमेरिकाको नियन्त्रणमा पोल्टामा परेको देखियो नि भनेर चिठी लेखेको छ। मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको तैँले देख्ने र त्यो पास गर्ने त हो भनेपछि राष्ट्रघाती खोज्न कहाँ जाने, राष्ट्रवादी खोज्न कहाँ जाने? यसमा अब धेरै लामो कुरा गर्नु परेन। अब प्रचण्ड र शेरबहादुरवाला कुरा गर्नुहुन्छ। शेरबहादुर र प्रचण्डको क्याबिनेटले लेखेको चिठी हो, 5 दलीय गठबन्धनको सरकार। तपाईँ अमेरिकालाई चिठी लेख्दाखेरि चाहिँ मेरो देशको सम्प्रभुता खाल्डोमा पुग्यो भनेर चिठी लेख्ने अनि भाषण गर्दा चाहिँ जस्ताको तस्तै एमसिसी पारित गर्छु भन्ने शेरबहादुर देउवा, तपाईँ कुन राष्ट्रवादी हो? अब त्यही जस्ताको तस्तै पास गर्छु भन्ने शेरबहादुर र त्यसैलाई त मानोस् भनेर प्रधानमन्त्री मान्ने, तर एमसिसी चाहिँ संशोधन गर्नुपर्छ भन्ने, यी दुईटै सधैँ हुन् कि पागल हुन्? र एउटा भन्छ जस्ता तस्तै पास, अर्को भन्छ संशोधन सहितको पास गर्ने। एउटाले अर्काको मुखमा थुक्या होइन यो भने, योभन्दा बढी केही भन्नुपर्छ? अनि 14 सेप्टेम्बर 2017मा तपाईँले सही गर्नुभयो, यही ज्ञानेन्द्र बहादुर कार्की। अहिले 2022 भयो, एमसिसी अध्ययन गर्दै हुनुहुन्छ अरे। 17मा के गरेर सही गर्नुभयो भने त्यतिखेर क ख ग घ एबिसिडी थाहा थिएन। अनि अहिले अध्ययन गर्नुहुन्छ। अध्ययन गरेर सही गर्ने कि सही गरेर अध्ययन गर्ने? जसले 5 वर्षसम्म अध्ययनै गरिराखेको छ अनि त्यसले एमसिसी चाहिँ ठुलो देशलाई हित हुने भन्ने प्रोजेक्ट हो भनेर भन्ने, जो चाहिँ रसुवा केरुङ काठमाडौँ हुँदै गोरखपुर, भारतको समेत सहमति चाहिन्छ एमसिसीमा, तिम्रो देशको सम्प्रभुता बाँकी रहन्छ। त्यसकारण यो राष्ट्रघाती कुरा कति गर्ने भन्ने कुरा हुन्छ एक, र अर्को कुरा यत्रो राष्ट्रघात हुँदा जति भए पनि गरिरहनु पर्यो र नेपाली जनता यसको विरुद्धमा प्रतिकारमा आउनुपर्छ। मैले त जनतालाई आह्वान गर्ने हो, अब अरू जनताको कुरा आफू गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय सम्वादको लागि। हस्, धन्यवाद।